यसरी मि गरेर लङ्का पलङ्का खर्च बोकेर अहिले केटाहरूले एकछिन काम गरे पनि पैसै पाइन्छ, मासुको मासु पाइन्छ, सबभन्दा ठुलो पैसै रहेछ। पैसा आउनु थालेपछि मान्छेले यस्तो गर्दैनन्, सबै पैसा ए मेरो छोराले छोराहरूले त्यस्तो भुखा गर्दासम्म गऱ्यो, खाँदासम्म खायो, यस्तो कोठालाई नगरेर रोज्छौ, घाँस काट्न सक्दैनौ भन्छ मान्छेले, मनले मान्दैन। काकाको त नजार जम्मा कमैया जे ल्याल्दा खेरिमा सबै जेठा हौ पोखरा चुम्सीले कोही व्यवसाय दौ विदेश नास ए विदेश चुम्थे कान्छा पनि विदेश नआए जस्तो कान्छा सिधोले ए जेठा बाजुले जेठा माइलाले ए माइला माइला मुस्ताङ नाले जेठालो